जतिजनाले आज हामीलाई सेवामा हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। हामी प्रार्थना गरेर हाम्रो यो सेवालाई सुरु गर्नेछौँ। स्वर्गीय बुवा, हामी हजुरको चरणमा आउँदछौँ अनि हामी अहिले यो परिस्थितिमा छौँ अनि हामी धेरै टेक्निकल समस्याहरू हाम्रो बिचमा भइराखेको हुन्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा बुवा हजुरको उपस्थिति भएको होस् हाम्रो बिचमा। बुवा हामीलाई सहायता गर्नुहोस्, धन्यवाद। हामी सबैलाई सहायता गरिदिनुहोस्। आजको आराधना सेवामा हुनुहोस्, जतिजनाले जहाँ बसेर सुन्दै हुनुहुन्छ उहाँहरूसँग हुनुहोस् बुवा, धन्यवाद। वचनमा प्रभु तपाईँको आत्माले चलाउनुहोस्, धन्यवाद। सबै कुरो हजुरको हातमा राख्दै यो छोटो बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् मण्डली, हामी भजन नम्बर 158 लाई गाउँदै प्रभुलाई धन्यवाद दिनेछौँ। यहोवेको लागि जय जय गरौँ, साथको सेवा गरौँ, गाउँदै गाउँदै उनको सामु आऊ, यो ईश्वर भनी जानौँ। उनी हाम्रो सृजना, उनी हाम्रो तारनहार, उनी हाम्रो पालनहार। सुन्छन् उनले हाम्रो पुकार, सुन्छन् उनले हाम्रो पुकार। खर्कका हामी भेडाऊ, धन्यवाद गर्दै ढोकाभित्र पसौँ, स्तुति गर्दै आँगनमा बसौँ, धन्यवाद उहाँको नाउँलाई। उनी हाम्रो सृजनहार, उनी हाम्रो तारनहार, उनी हाम्रो पालनहार। सुन्छन् उनले हाम्रो पुकार, सुन्छन् उनले हाम्रो पुकार। महान प्रभु आलोचन करुणा सदा रहन्छ, सच्चाइ पुस्ता पुस्तामा अमर्यो रहनेछ। उनी हाम्रो सृजनहार, उनी हाम्रो तारनहार, उनी हाम्रो पालनहार। सुन्छन् उनले हाम्रो पुकार, सुन्छन् उनले हाम्रो पुकार। प्रभुलाई महिमा भएको होस्। हामी यसै गरिकन एउटा खण्डलाई हामी पढ्नेछौँ। यूहन्ना 1 अध्यायको 14 पद हामी पढ्नेछौँ। 12, 13 र 14 यसरी लेखिएको छ। यूहन्ना 1 को 12, 13 र 14 मा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा, कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। आज त्यो प्रभु येशू ख्रीष्टको वचन हामीसँग छ अनि यो चाहिँ जिउँदो छ।
यदि हामी यसमा विश्वास गर्छौँ भने हामीले त्यो परमेश्वरको वचन पुरा भएको हाम्रो जीवनमा हामी देख्न सक्छौँ। किनभने येशू ख्रीष्ट आफै वचन हुनुहुन्छ अनि उहाँ चाहिँ देहधारी भएर तपाईँ र मेरो पापको लागि संसारमा क्रुसमा रगत बगाउनको लागि आउनुभयो र उहाँ 3 दिनपछि बौरी उठ्नुभयो। यदि आज कसैले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता, परमेश्वरको पुत्र, मेरो मालिक भनेर विश्वास गर्छ भने त्यसलाई अनन्त जीवन, त्यसलाई मुक्ति प्रभुले दिन सक्नुहुन्छ। यस कारणले गर्दा आउनुहोस् हामी प्रभुको चरणमा जाउँ, जसले हामीलाई यति अमूल्य मुक्ति, यति अमूल्य अनन्त जीवन चाहिँ सित्तेमा दिनुभएको छ। हामी त्यो परमेश्वरलाई आराधना गरौँ। यतिखेर हाम्रो मनमा केही कुराहरू छन् भने त्यो कुरालाई हटाउँ अनि हामी प्रभुको चरणमा जाउँ, उहाँको उपस्थितिलाई खोजी गरौँ। हालेलुया। उहाँको नजिकमा हामी जानलाई, उहाँको बाटोमा हामी हिँड्नलाई हामी इच्छा गरौँ अनि हामी उहाँलाई उचालौँ। आउनुहोस् हामी केही गीत भजनहरू गाउँदै प्रभुलाई धन्यवाद दिनेछौँ। भजन 79 गाउँदै हामी परमेश्वरलाई उचाल्नेछौँ। महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईको मण्डली आराधना गर्छौँ तपाईलाई। प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई। प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई सम्झन्छु। क्रुसको दुःखलाई अर्पन्छु सर्वाङ्ग तपाईलाई। सम्झन्छु क्रुसको दुःखलाई अर्पन्छु सर्वाङ्ग तपाईलाई। महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा। प्रभु तपाईको मण्डली आराधना गर्छौँ तपाईलाई। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। तपाईको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा। तपाईको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा। महान प्रभु दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईको मण्डली आराधना गर्छौँ तपाईलाई। आउनुहोस् हामी हाम्रो परमेश्वरलाई उचालौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर आराधनाको परमेश्वर तपाईँ हुनुहुन्छ। जिउरो प्रभु तपाईँ हुनुहुन्छ। येशू हालेलुया। प्रभु हामी तपाईँको उपस्थितिमा आएका छौँ। तपाईँको
जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी मुहारलाई हेर्छु जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी मुहारलाई हेर्छु तिम्रो उपस्थितिभित्र जब बस्छु तिम्रो प्रेमको अनुभव गर्छु लागेका चोट र घात हृदयको निको हुन्छ आत्मा र शरीरको सबै रोग निको हुन्छ आत्मा र शरीरको सबै रोग निको हुन्छ जहिले सम्म मलाई राख्नुहुन्छ जहिले सम्म मलाई राख्नुहुन्छ म गर्नेछु आराधना तपाईको म गर्नेछु प्रशंसा तपाईको मेरो सारा हृदयले मेरो सारा प्राणले मेरो सारा हृदयले मेरो सारा प्राणले तपाईको स्तुति आराधना गर्नेछु तपाईको स्तुति आराधना गर्नेछु जहिले सम्म मलाई राख्नुहुन्छ जहिले सम्म मलाई राख्नुहुन्छ म गर्नेछु आराधना तपाईको म गर्नेछु प्रशंसा तपाईको म गर्नेछु आराधना तपाईको म गर्नेछु प्रशंसा तपाईको परमेश्वर तपाईलाई हामी धन्यवाद दिन्छौँ तपाई पुस्तादेखि पुस्तासम्मको परमेश्वर हुनुहुन्छ हालेलुया प्रभु तपाईको सत्यता पुस्तादेखि पुस्तासम्म रहिराखेको छ परमेश्वर हालेलुया प्रभु तपाईको बल कम भएको छैन परमेश्वर तपाईको सामर्थ्य कम भएको छैन किनकि तपाई नै सुरु अनि अन्त्य हुनुहुन्छ सबै कुराहरु रचना तपाईमै भए परमेश्वर तपाईको शब्दद्वारा तपाईको वचनद्वारा प्रभु येशू ख्रीष्टद्वारा सबै कुराहरु ओ परमेश्वर देखिने हुन आए परमेश्वर हालेलुया प्रभु तपाईलाई धन्यवाद तपाईको प्रेमको लागि धन्यवाद दिदछौं तपाईलाई हामी महिमा प्रशंसा चढाउँदछौं परमेश्वर हालेलुया प्रभु तपाईले मात्रै थाकेकाहरुलाई विश्राम दिन सक्नुहुन्छ परमेश्वर तपाईले मात्रै बाटो बिराएकाहरुलाई बाटो देखाउन सक्नुहुन्छ परमेश्वर प्रभु येशू तपाई बाहेक अरु कुनै पनि बाटो छैन कुनै पनि सत्य छैन कुनै पनि जीवनमा पुर्याउन सक्ने शक्ति छैन परमेश्वर तपाई येशू मात्रै त्यो परमेश्वर हुनुहुन्छ येशू तपाईलाई धन्यवाद उनी हाम्रो सृजना उनी हाम्रो
तारनहार उनी हाम्रो पालनहार सुन्छन् उनले हाम्रो पुकार सुन्छन् उनले हाम्रो पुकार सुन्छन् उनले हाम्रो पुकार जिस नाम में है जिंदगी वो नाम है यीशु मसीह जिस नाम में है बंदगी वो नाम है यीशु मसीह यीशु नाम यीशु नाम यीशु नाम यीशु नाम यीशु नाम यीशु नाम यीशु हालेलुया यीशु नाम यीशु नाम यीशु नाम यीशु नाम यीशु नाम यीशु नाम की जय हालेलुया प्रभु तपाईको नामको जय भएको होस् धन्यवाद परमेश्वर तपाईको उपस्थितिको लागि तपाईले हाम्रो जीवनमा गर्नुभएको महान कार्यहरूको लागि तपाईले हामीलाई बाटो देखाइदिनु भएको लागि तपाईले हामीलाई उद्देश्य दिनुभएको लागि धन्यवाद परमेश्वर हालेलुया प्रभु धन्यवाद सबै कुरा हजुरको हातमा राख्दै धन्यवादको प्रार्थना हामी हजुरको हातमा राख्छौँ सबै महिमा प्रशंसा सबै पराक्रम सबै आदर भक्ति अनि शक्ति प्रभु तपाईले लिनुहोस् धन्यवाद धन्यवाद प्रभु धन्यवाद येशू प्रभुको नाममा आमेन हुन्छ हामी एउटा गीत गाउँदै हामी आदरसहित परमेश्वरलाई हामी भेटिदिनेछौँ कोरस 36 गाउँदै हामी आदरसहित प्रभुलाई भेटिदिनेछौँ समयमा उनको समयमा समयमा उनको समयमा सब थोक सुन्दर बन्छन् उनको समयमा मार्ग मलाई देखाउनुहोस् दिन व दिन सिकाउनुहोस् सदा हिँड्नलाई तपाईको समयमा मार्ग मलाई देखाउनुहोस् दिन व दिन सिकाउनुहोस् सदा हिँड्नलाई तपाईको समयमा समयमा तपाईको समयमा जीवन मेरो सुम्पन्छु स्तुति सदा गाउनेछु ग्रहण योग्य होस् तपाईको समयमा जीवन मेरो सुम्पन्छु स्तुति सदा गाउनेछु ग्रहण योग्य होस् तपाईको समयमा समयमा तपाईको समयमा समयमा तपाईको समयमा बेटीको लागि प्रार्थना सबिन भाइले गरिदिनु आउनुहोस् हामी बेटीको लागि प्रार्थना गर्नेछौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो सुन्दर समयको लागि परमेश्वर बा हालेलुया प्रभुजी यी दिनहरूमा परमेश्वर बा यी परिस्थितिको समयमा जोखिमको समयमा पनि परमेश्वर बा तपाईँले हामीलाई सुरक्षितसँग राख्नुभएको छ प्रभु अनि प्रभु यो समयमा प्रार्थना गर्न चाहन्छु प्रभु हामीले यो बेटी उठाएको छौँ परमेश्वर बा यो सानो बेटीद्वारा प्रभु तपाईँको ठुलो महिमा कामहरू हुन सकेको होस् परमेश्वर बा हो हालेलुया यो बेटीमा परमेश्वर बा छुनुहोस् प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस् हालेलुया ओ प्रभु सबै कुरा तपाईँको हातमा राख्दै छोटो निम्ति प्रार्थना गर्छु येशू ख्रीष्टको नाममा आमेन हामी प्रार्थना गरौँ अहिले जुन धेरै ठाउँहरूमा बाढी आएको छ सिन्धुपाल्चोकमा नेपालको विभिन्न क्षेत्रहरूमा मनाङको बाढीले भन्ने कुराहरू पनि आइरहेको छ अनि धेरै ठाउँहरू नेपालमा चाहिँ धेरै समस्या छ
अनि देशभरि नै कोभिडको समस्या छ, यता फेरि बाढी पहिरोहरूको समस्या छ। हामी प्रार्थना गरौँ मानिसहरूको सुरक्षाको लागि, उनीहरूले पाउनुपर्ने चिजहरू पाउन सकुन्, परमेश्वरले कसैलाई प्रयोग गरेर त्यहाँनिर उनीहरूलाई सहायता पुग्ने कुराहरू मिल्न सकेको होस्, हामी प्रार्थना गरौँ। अनि यो अहिलेको समस्याहरूको लागि प्रभुले समाधान दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। यसको लागि प्रार्थना नम्रताले गरिदिनेछ। स्वर्गीय परमेश्वर बुवा प्रभु, हामी यस समय तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी यो समय विभिन्न विषयहरू लिएर तपाईँको सामु आएका छौँ। अनि प्रभु, हामीले भन्नुभन्दा पनि अगाडि जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, म यो समय प्रार्थना गर्दछु हाम्रो देशको लागि। प्रभु, यो दिनहरूमा परमेश्वर धेरै ठाउँहरूमा बाढीहरू आइरहेको छ अनि धेरै मानिसहरूको घर अनि सबै कुराहरू बगाइरहेको छ। परमेश्वर, धेरै मानिसहरू घरविहीन भएका छन् प्रभु, आफ्नो परिवारहरू गुमाइरहेका छन्। प्रभु, उहाँहरूको लागि म प्रार्थना गर्दछु प्रभु, तपाईँले उहाँहरूको लागि खाँचोको कुराहरू जुटाइदिनु भएको होस् परमेश्वर। प्रभु, उहाँहरूलाई प्रभु अहिले प्रभु भोको तिर्खा प्रभु पानी छैन, खानेकुरा छैन परमेश्वर। प्रभु, उहाँहरूको लागि परमेश्वर तपाईँले नै प्रभु जुटाइदिनुहोस् ताकि प्रभु जिउनलाई आधार बन्न सकेको होस्। प्रभु, म प्रार्थना गर्दछु अनि धेरै मानिसहरूलाई प्रभु त्यहाँ सहयोगको हात बढाउने हृदय दिनुभएको होस् भनी म प्रार्थना गर्दछु। अनि कोभिडको कारणले गर्दा पनि धेरै कुराहरू प्रभु भत्ताभुङ्ग भएका छन् परमेश्वर। यो स्थिति पनि, यो परिस्थिति पनि परमेश्वर छिटै नै प्रभु तपाईँले सुधार गरिदिनुहोस् भनी हामी बिन्ती चढाउँदछौँ। प्रभु, यो दुई विषय तपाईँको हातमा राख्दै येशू प्रभुको नाममा आमेन। अब हामी वचनको लागि प्रार्थना गर्नेछौँ। हाम्रो बिचमा वचनको लागि प्रार्थना सचिन भाइले गरिदिनेछ। हुन्छ, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। हालेलुया। जीवित परमेश्वर पिता, तपाईँलाई समय धन्यवाद दिन्छौँ परमेश्वर पिता। अनि हामी यस समय विशेष भागमा आइपुगेका छौँ परमेश्वर पिता। अनि वचनको निम्ति प्रार्थना गर्दछु परमेश्वर पिता। हालेलुया परमेश्वर पिता। अनि वचन दिने दासलाई परमेश्वर पिता अनि चलाउनुहोस् परमेश्वर पिता। अनि हामीलाई आवश्यक पर्ने वचन परमेश्वर पिता तपाईँ दासद्वारा परमेश्वर पिता हामी माझ पुर्याउनु भएको होस् परमेश्वर पिता भनिकन प्रार्थना गर्दछु परमेश्वर पिता। अनि जुन बाधाहरू अन्धकारका शक्तिहरू परमेश्वर पिता यदि रोकआउट छ भने परमेश्वर पिता त्यसलाई परमेश्वर पिता येशू प्रभुको नाममा परमेश्वर पिता इन्कार गर्दछु परमेश्वर पिता। हालेलुया परमेश्वर पिता, तपाईँलाई धन्यवाद परमेश्वर पिता। यो वचनको समय परमेश्वर पिता तपाईँको हातमा राख्दै छोटो बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, हामी वचनको समयमा छौँ। वचनको लागि हामी यसै मण्डलीको पास्टरबालाई यो समय दिनेछौँ। सबैलाई जय मसीह, साथै नमस्कार। ग्रिटिङ्स टु अल अफ यु। प्रियरली अनलाइनबाट अनि विभिन्न जग्गाबाट हेरिराख्नु भएको छ, तपाईँहरूलाई म ख्रीष्ट येशूको नाममा स्वागत गर्न चाहन्छु। I would like to welcome to all of you, those who are watching today. आज हामी यहाँनिर किन उभिराखेका छौँ भन्ने कुरा म त जानकारी गर्न चाहन्छु। So I want to speak today why we are standing here today. यहाँ कुनै मन्दिर मूर्ति पनि छैन, कुनै फोटो पनि छैन, तर हामी कुन परमेश्वरको आराधना गरिराखेका छौँ। So if you see here, you don't see anything background, you don't see any idols, anything here. But the question is, to which God that we are really worshipping? त्यो परमेश्वर चाहिँ सृष्टिकर्ता जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ। That God I want to talk about, the God that created whole world and the universe, He is the Spirit. परमेश्वर भन्नुहुन्छ स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। God tells us that the heaven is my place to stay, and then earth is the place where I keep my legs. अनि हामी कति बेला चाहिँ कस्तो मेरो निम्ति कस्तो भवन बनाउँछौँ। So what kind of house you make? अनि उहाँको उपस्थिति चाहिँ यो पृथ्वीमा पनि उहाँको खुट्टा मात्रै अड्दो रहेछ। So it's like the earth is very small. उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ। So God is an invisible God. उहाँ अनदेखी परमेश्वर हुनुहुन्छ, अदृश्य देखिने। So He is invisible God. उहाँ चाहिँ आत्मा हुनुहुन्छ। So He is the Spirit. अनि हामीले आत्मा र सत्यतालाई आराधना गर्नुपर्छ। So we need to worship in the truth and spirit. आज हामी पवित्र आत्माको भरपुरीको बारेमा केही कुराहरू सिक्नेछौँ। So today we are going to learn about the feeling of Holy Spirit. अनि पवित्र आत्मा के हो? What is Holy Spirit? धेरै मान्छेहरूको आफ्नो आफ्नो प्रकारको कुराहरू छ।
People have different perspective on the Holy Spirit. हामी त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। So God is triune God, Father God, Son God, and the God of Holy Spirit God. अनि आज पवित्र आत्माको भरपुरीको बारेमा केही कुरा सिक्नेछौँ। Today we are going to learn about feeling of Holy Spirit. प्रेरित 1 को 5 पदलाई हामी हेर्नेछौँ। प्रेरित 1 को 5 पद। We are going to read the book of Acts, chapter 1, verse 5. किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यहाँनिर यूहन्नाले त पानीले बप्तिस्मा दिए तर अबको थोरै समयमा चाहिँ तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। So here it's simply it is written like this: for John baptized with the water, but in few days you will be baptized with the Holy Spirit. अनि यहाँनिर पवित्र आत्मा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। So here the important thing is Holy Spirit. यसु ख्रीष्ट जब संसारमा हुनुभयो, When Jesus came in this world, उहाँले धेरै मान्छेको बिचमा सेवा गर्नुभयो। so he served so many people. अन्धो मान्छेलाई आँखा दिनुभयो, He gave eyes to the blind. रोगी मान्छेलाई निको पार्नुभयो, He gave healing to those who are sick. थुप्रै भूतहरू निकाल्नुभयो। He cast out so many उहाँले devils. आफ्नो सबै जिम्मेवार दौड पुरा गर्नुभयो। He finished his race. जब उहाँले आफ्नो दौड सिद्धाइसकेपछि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, म माथि जानेछु। When he finishes all the work, he told that I'm going up today. म त्यहाँ गएर तिमीलाई एउटा सहयोगी पठाउनेछु When I go up, I will send you one helper. र तिमीहरू पवित्र आत्माले भरिनेछौ। So you will be filled with that Spirit. प्रेरित 1 को 8 लाई हामी हेर्नेछौँ। So Acts chapter 1 verse 8. तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। यहाँनिर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरू चाहिँ मेरो गवाह हुनेछौ। When you receive the power, you are going to be my witness. तिमीहरूले शक्ति पाउनेछौ। You are going to get the power. यरुशलेममा, In Jerusalem, सामरियामा, Judea, यहुदियामा Judea, र and पृथ्वीको अन्तसम्म मेरो गवाह हुनेछौ। Samaria, and at the ends of the earth. अनि आज धेरैवटा मानिसहरूले पवित्र आत्माको भरपुरीको महसुस गरेका छैनन्। There are so many people, they haven't experienced the feeling of Holy Spirit. हामी काठमाडौँ जाँदैछौँ, If we are going to Kathmandu, हामी थानकोट पुग्दैमा हामी काठमाडौँ गएर थाहा हुँदैन। so if we have reached only in the gate, we do not know what about the destination. जब हामी काठमाडौँ सहरलाई घुम्छौँ, 2 दिन त्यहाँ बसेर घुम्छौँ, त्यहाँ मान्छेको बारे बुझ्छौँ अनि त्यहाँको बारे धेरै कुरा हामीलाई थाहा हुन्छ। So I would like to take an example of Kathmandu. If you are on the way to Kathmandu, it doesn't mean that you are reached to Kathmandu. हामी प्रभु To येशूलाई reach to Kathmandu, you need to go to the Kathmandu and you need to go around. जब हामी प्रभु येशूलाई विश्वास गर्ने बित्तिकै पवित्र आत्माले हामीलाई काम गर्नुहुन्छ। So when we accepted Christ, it's the work of Holy Spirit. पवित्र आत्मा बिना उहाँलाई विश्वास गर्नै सक्दैन। Without the Holy Spirit, we cannot accept Christ as यथार्थ Savior. हो। That is the fact. तर पवित्र आत्माले भरिने कुरा चाहिँ फेरि अर्को कुरा हो। So to be filled with Holy Spirit is another thing. अनि हामी पवित्र आत्माले भरिनु पर्छ। So we need to be filled with Holy Spirit. जब पवित्र आत्माले भरिन्छौँ When we are filled with Holy अनि Spirit, हामी अन्य भाषाहरू बोल्न थाल्छौँ, we start to speak in different tongues. अनि नयाँ नयाँ भाषाहरू बोल्न थाल्छौँ। We start to speak in different किनभने language. जब भरिसकेपछि त बाहिर निस्किन्छ। So when we are filled, it start to comes out. मर्कुस 1 को 8 लाई हामी हेर्नेछौँ। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। प्रेरित 1 को 5 पनि पढ्देऊ। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यहाँनिर पवित्र आत्माको बप्तिस्मा जरुरी छ। So it's important to be baptized with Holy Spirit. जब पवित्र आत्माले हामी भरिन्छौँ, When we are filled with Holy Spirit, हामीसँग एउटा शक्तिले अभिषेक हुनेछौँ। we are going to experience very divine power. तिमीहरू चाहिँ मेरो साक्षी हुनेछौ। You are going to be witness. यूहन्ना 14 को 16-17 मा हामी हेर्नेछौँ। John 14, यूहन्ना 14 को 16 र 17 पद। 16 and 17. र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ
जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। अनि यहाँनिर के कुरा लेखिराखेको छ भने जब तिमी येशू ख्रीष्टले आफ्नो सेवागाई पुरा गरिसकेपछि म त्यसलाई अर्को एउटा सल्लाहकार पठाउने छु। So here it is written like this: when I go up, I will send you a counselor. जुन सल्लाहकारले तिमीहरूलाई गाइड गर्नेछ, So the counselor is going to guide you. जुन कुरा चाहिँ संसारले बुझ्नै सक्दैन, This is something the world cannot understand. न त उनीहरूले देखेका छन्, Neither they can see, न उनीहरूले चिनेका छन्, not they know, न त्यो कुरा बुझ्नै सक्छन्। not they तर understand. तिमीले देखेका छौ, But you have seen, तिमीहरूलाई थाहा छ, you have understood. यसकारण तिमीले त्यो बुझ्न सक्छौ। That's why you can अनि understand. पवित्र आत्मा जब हामी भरिसकेपछि When we हामी are filled फरक with Holy मान्छे हुन्छौँ। Spirit, we are going to be a different person. अनि आज चाहिँ पवित्र आत्माले भरि हुनु चाहिँ एकदमै मुख्य कुरा हो। So we need to be filled with Holy Spirit. धेरैवटा मण्डलीमा त्यो कुराको अनुभव, त्यो कुराको महसुस गरिँदैन। So many people, in many churches, they may not have experienced विभिन्न this. प्रकारको मान्छेको विचारहरू छ। People have different thoughts. तर बाइबलले हामीलाई बताइराखेको कुरा चाहिँ पवित्र आत्माले हामी भरिनुपर्छ। So Bible is talking about we need to be filled with Holy जब Spirit. पवित्र आत्माले हामी भरिन्छौँ, हामी अलग प्रकारको मान्छे हुन्छौँ। एउटा हिम्मत हामीसँग आउँछ, साहस हामीसँग आउँछ। So when we are filled with Holy Spirit, we will be a very different person. We will be anointed with the divine power. यूहन्ना 15 को 26 र 27 पद हेर्छौँ। John chapter 15, 26 and 27. जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। तिमीहरू सुरुदेखि नै मेरो साथ रहेका हुनाले तिमीहरू पनि मेरा साक्षी हौ। यहाँनिर तिमीहरू सुरुदेखि नै मसँग भएको कारणले गर्दा तिमीहरू मेरो साक्षी हौ भनेर उहाँले भन्नुभएको छ। So here Jesus is telling that you have been watching me from the beginning. That's why you are my witness. साढे 33 वर्ष यसुकै संसारमा शरीरमा बस्नु Jesus was here for 30 and 3.5 years. साढे 3 वर्ष मात्र उहाँले संसार धेरै बिच मान्छेको बिच सेवा गर्नुभयो। He only served here for 3.5 years. अनि धेरै अन्धहरूलाई रोगीहरूलाई निको पार्नुभयो। He gave healing for so many people, those who are sick. अनि सबै काम गरिसकेपछि After doing all these things, उहाँले भन्नुभयो म अब माथि जानेछु। he's telling that I'm going up. अनि आफ्नो उहाँ सबै कुरो माथि गइसकेपछि म फेरि यो संसारमा एउटा सहयोगी पठाउने छु। When I go up, I'm going to send you a counselor, अनि त्यो व्यक्तिले तिमीलाई गाइड गर्छ। the one who is going to guide you. यसुकै हाम्रो पापलाई क्रुसमा मर्नुभयो। And Jesus was died in the cross for our अनि sin. उहाँ बौरी उठ्नुभयो। He resurrected from the death. 40 दिनसम्म फेरि पृथ्वीमा बस्नुभयो। And for 40 days after resurrection, Jesus was here in त्यसपछि उहाँ this माथि world. जानुभयो। Then he went up. त उहाँले भन्नुभयो तिमीहरू जबसम्म तिमीहरूलाई सहयोगी आउनु त्यसो पर्खिरह भन्नुभयो। Jesus told to the disciple that unless the counselor do not come and you are going to feel, by that time you do not go outside. तिमीहरू पर्खिरह। It's telling that wait on the Lord. जब पवित्र आत्मा तिमीहरू आउनुहुन्छ When the Spirit comes in you, त तिमीहरू चाहिँ मेरो गवाह हुनेछौ। you are going to be my witness. अनि आज त्यो ख्रिस्टलाई उहाँले 10 दिनपछि पवित्र आत्मा आउनुभयो। And after that 10 days, Jesus came, Holy Spirit came to these people. पेन्टिकस्ट And that day is called यो Pentecost चाहिँ Day. यहुदीहरूको चाडहरू मध्ये दोस्रो ठुलो चाड हो। And that is so many festivals, but this is the second biggest festival of Jews. अनि यो यहुदीहरूको चाड मध्ये ठुलो चाड भएको कारणले गर्दा उनीहरू त्यो प्रभुको 120 जना चाहिँ त्यो उनीहरू पवित्र आत्माको पर्खाइमा बसिराखेका थिए। So there were 120 people who were waiting for the Spirit of God. फेरि 2 को 4 पद 2 देखि 4 सम्म। So it's like, let's read Acts 2:4. 2 देखि 4 सम्म। अनि स्वर्गबाट अचानक ठुलो बतासको 2 3 4 झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भागाभाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। यहाँनेरि तब त्यो उनीहरू यरुशलेममा जहाँनेरि जुन ठाउँमा चाहिँ उनीहरू 120 जना प्रभुको उपस्थितिमा प्रार्थना गरेर पर्खिरहेका थिए। When there were 120 people, they were
they come together with one mind and waiting for the Spirit of God. जब पेन्टिकस्टको दिन आयो, The day of Pentecost, त पवित्र आत्मा माथिबाट हावा जस्तै माथि तल आएको थियो। the Spirit of God came on upon them. तर 120 जनाले पुरै पवित्र आत्माले भरिए। They were all filled with the Holy Spirit. उनीहरू नयाँ अन्य भाषामा उनीहरू बोल्न थाले। They started to speak in different language. अचम्म लाग्दो कुरा, उनीहरू जहाँ चाहिँ त्यो भाषा उनीहरू जान्दैनथे, उनीहरू त्यहाँका मान्छे अर्कै भाषा बोल्दै गर्दा पनि त्यहाँका मान्छेहरू दङ्ग परिराखेका थिए। They doesn't know what kind of language it is, but they were all speaking that language. यिनीहरू कसरी भाषा बोलिराखेका छन्? People were thinking like how these people are speaking this kind of language. पवित्र आत्माले यो काम भइराखेको थियो। That was the Spirit of अनि God. आज पनि पवित्र आत्मालाई हामीले पहिलो स्थान दिनुपर्छ। Today also we need to give the first जब priority. पवित्र आत्माले भरिन्छ, When we are filled with Holy Spirit, हामीले शक्ति पाउनेछौँ। we are going to get the power. हामी धेरै ठाउँमा परमेश्वर गवाह हुनेछौँ। We are going to be the witness of Christ. मानिसहरूलाई सुसमाचार बताउन हामी साहसले बोल्न सक्छौँ। When we see the people, those who do not know Christ, we are going to have that courage to speak the gospel. किन ख्रीष्ट येशू चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। Because Jesus Christ is the living God. यो जिउँदो परमेश्वरको आराधना हामी गरिराखेका छौँ। So we are worshiping today the living God. अनि यो पेन्टिकस्टको दिनमा पवित्र आत्माले भरिएको मानिसहरू You know that the day of Pentecost, people who were filled with Holy Spirit, नयाँ नयाँ भाषाहरू बोलिराखेका थिए। they started to speak in different language. प्रेरित 2 को 17 पनि हामी हेर्नेछौँ। So we are going to read the Acts chapter 2 verse 17. आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाडी बोल्नेछन् र तिमीहरूका युवाहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। आमेन। आखिरी दिनहरूमा यस्तो हुनेछ। So here is in the last days, this is what happening. जवानहरूले दर्शन देख्नेछन्, The young people are going to see the बुढाहरू visions. स्वप्नदर्शी हुनेछन्, The world people are going to see the अनि dreams. तिनीहरूको धेरै भविष्यवाणी गर्नेछन्, Many people are going to prophesy. नयाँ नयाँ भाषाहरू बोल्नेछन्। So many people are speaking different language. पवित्र आत्मा जब हरिनेछ, The Spirit of God is going to fill every single people. आज 1988 को एउटा घटना मलाई याद आयो। I would like to remember the incident happened in 1988. म इन्डियाको जम्मू काश्मीरको अखनौर भन्ने एउटा सहरमा थिएँ। I was in the place called Jammu. Ma- It's in India. म बाइबल कलेज त्यति बेला पढिराखेको थिएँ। I was reading. I was in theology at त्यहाँ that time. 3 दिन एउटा फास्टिङ प्रेयर थियो। We were having a fasting prayer that day. अनि मान्छेले त्यहाँनिर भनेको थियो, त्यहाँनिर त्यो भनिएको थियो पवित्र आत्मा हामी सबै पाउनुपर्छ। So it was told like this that everybody should be filled with Holy Spirit. मैले यीशु ख्रीष्टलाई विश्वास गरेको थिएँ। I was just a very new Christian. मलाई राम्रो थाहा छ यीशु ख्रीष्ट साँचो हुनुहुन्छ। So I totally accept that Jesus was the true God. मैले वचन सिक्दै थिएँ। I was learning the तर word of पवित्र आत्माको God. भरपुरी मसँग थिएन। But I didn't experience the feeling of Holy Spirit. जब त्यहाँनिर प्रार्थना भइराखेको थियो, When the time of prayer was there, सबैजनाले पवित्र आत्मा पाएका थिए। everybody were feeling with the Holy Spirit. म लगायत केही 1-2 जना साथीहरूले पाउनु भएको The थिएन। few people were not experiencing this. अनि एक प्रकारले हामी दुखी जस्तै थियौँ। We were like very परमेश्वर sad मलाई inside. मलाई त्यो आत्माले भर्नुहोस्। Lord, fill us with that Spirit. मैले तपाईँलाई विश्वास गरेको छु, I have accepted you. तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। You are the living म God. विश्वास गर्छु, I believe that. मलाई पवित्र आत्माले भर्नुहोस्। Lord, I want to be filled with Holy Spirit. परमेश्वरले मलाई पवित्र आत्माले भर्नुभयो। And then God started to fill me with the Holy मलाई Spirit. अनुभव छ त्यो दिन पवित्र आत्माले पहिलो पटक मलाई त्यो अभिषेक हुँदै गर्दा फेरि म एकदम कुनै मान्छे मलाई समात्न सक्दैन थियो। म एकदम डरलाग्दो प्रकारले आत्मामा आराधना गरिराखेको थिएँ। That day I still remember that I was experiencing that anointing that was very powerful that day, that even none of them could catch me. मेरो साथीले मैले भन्दै 5 जनाले समात्न तपाईलाई सके यति प्रकारको तपाईले त्यो After all, शक्ति my आइराखेको friend थियो। was telling that even 5 people of us trying to catch you but couldn't do that. अनि पवित्र आत्मा जब भरिसकेपछि When we are filled with Holy Spirit, हामी त्यो अनुभव हुन्छ नै। everybody will experience that. चिनीको स्वाद कस्तो हुन्छ पहिला हामी खानुपर्छ। So what kind of taste does sugar has? You have to taste it. जब त्यो अनुभव गर्छ त्यो हेर्दैमा त्यसलाई थाहा हुँदैन। When you see the sugar, you won't know the taste. हामी जब खान्छौँ उसको मिठास थाहा हुन्छ। When we eat, we'll know that the taste. पवित्र आत्मा भरपुरी पनि त्यही नै हो। The spirit, feeling of a spirit is also same thing. मलाई एउटा सानो घटना याद आयो। I would like to remember one विगत incident. केही महिना अगाडि
Some months ago, एकजना बुवा छोरा मुम्बईबाट दिल्ली ट्रेनमा यात्रा गर्दै हुनुहुन्थ्यो one father and son was traveling from India, the place called Mumbai. अनि छोरा 18-20 वर्षको केटा The son was like 18-20 age. अनि ट्रेनमा यात्रा गरेर आउँदै हुनुहुन्थ्यो They were traveling in the train. अनि छोराले बाबाले देखेर बुवा त्यो रुख कुद्दैछ ट्रेनमा यात्रा गरेर हेर्नुहोस् त रुख कुद्दैछ भनेर बोलिराखेको थियो बुवा हाँस्दै So when the train was moving, the son was telling to father, "Father, see outside, the trees are running." अनि एकछिनपछि बुवा हेर्नुहोस् त्यो मान्छे पनि कुदिराखेको छ हेर्नुहोस् भनेर हेर्दै थियो अनि बुवा हाँस्दै हुनुहुन्थ्यो छोरा भन्दै भनिराख्नु So भएको after all, this son was telling again, "See, the man is also running outside so fast." थियो बुवा कस्तो अचम्म त रुख पनि कुदिराखेको भनेर यसरी उसले एकदमै बोलिराखेको He थियो was very excited to see all these things. He was telling everything was running to his father, and father was like, "Okay, okay, बुवाले okay." केही पनि भन्नु भएन बुवा हाँस्दै The father was telling nothing to this son. तर ट्रेनमा अघि नजिक बस्ने अरू साथीहरूले हेरिराखेका थिए So there were other passengers who were beside them. They were also watching to this guy. सायद केटाको माइन्ड छैन क्या हो And पागल this हो क्या guy, हो these people were thinking that maybe this guy is like, this. ट्रेन कुदिराखेको छ त्यो त भइहाल्छ नि के यस्तो कुरा गरिरहेको कस्तो बच्चा जस्तो कुरा गरेर यसले भनेर Maybe भनिराखेको थियो his brain is not working properly. It's something the same thing. Tree is not running, our train is running. Why this guy is not understanding? केही समयपछि After a few time, त्यो दाई त्यो ट्रेनमा बस्ने एकजना दाईले यसरी सोध्नुभयो दाई त्यो भाइ किन यस्तो बोलिराखेको छ so भनेर one of the passenger asked to the father, "Why your son is speaking like this? किन यस्तो बोलिराखेको छ Why this son is speaking like this?" अनि बाबाले भन्दैछ दाई यो केटाले पहिलोपल्ट उसले आँखा देखेको The father was telling to this passenger is like this. उसले आजसम्म उसले आँखा देखेको थिएन This guy is telling this because this is his first vision, because he was blind. He was completely blind, and he just started to see everything. That's why he's telling like this. पहिलोपल्ट आँखा देखेर उसले यसरी भनिराखेको छ He has been seeing the world for the first time in his life. जब पहिलोपल्ट हामी पवित्र आत्माले अनुभव भरिन्छौँ When we experience for the first time the feeling of a spirit, अनि हामीलाई थाहा हुन्छ आत्माको उपस्थिति कस्तो हुन्छ and भनेर we know how strong it is. धेरै मानिसले त्यो अनुभव नगरेको कारणले गर्दा So many people, they haven't experienced this. अलिअलि जान्दैमा अलिअलि वचन सिक्दैमा So maybe we might know the little words. अलिअलि प्रभुलाई विश्वास गर्दैमा We might have accepted Christ. Might have faith on Him. अनि हामी ख्रीष्टको बारे एकदमै बोल्न दौडिन्छौँ We started to run and to go and tell to the अनि people. सानो समस्या आउँदा हामी निराश हुन थाल्छौँ And even the small problem is going to, is going to take us away from the way. एउटा किसानले बिउ लिएर जान्छ When the farmer is taking the seed, बिउ जब जमी बाटोमा पर्छ when he is throwing the seed, and when the seed drop in the roads, चराले खाइदिन्छ the birds can eat it. ढुङ्गेनी जमिनमा त्यो बिउ पर्छ Sometimes the field is not so good, it's a stony ground. छिट्टो त्यो बिउ उम्रिन्छ This seed is going to grow very fast. सानो हावा सानो घाम लाग्ने बित्तिकै त्यो बिउ मर्छ So when there is the sun become very stronger, it's going to be किन died. जरा तल जान सक्दैन Because the root of the seed couldn't go out inside because of the stony ground. काँडामा छरिन्छ बिउ पर्यो भने काँडाभित्र त्यो बिउ पर्यो भने When the seeds are thrown in the bush, आउँछ माथि तर माथि जान सक्दैन it comes out, but it cannot grow because of the bush. किन माथि काँडाले छेकिएको छ Because this bush has stopped this plant. जब त्यो बिउ असल जमिनमा पर्छ When the seed is thrown in the good ground, 30, 60 र 100 गुणा त्यसले फल दिन्छ it's going to bring more fruits. It's going to be into 3, into 3, into 3. अनि हामी संसारको कतिवटा कुराहरुमा अल्मलिराखेको छौं We might be we might have lost our focus, and we might have I'm sorry, I didn't get the word. त्यो Anyway, पवित्र आत्माले हामी भरिन थाल्छौं when we start to fill with the Holy Spirit, प्रभुले भन्नुभयो पवित्र आत्मा तिमीहरू आउनु भएपछि मेरो गवाह हुनेछौ and God is telling that when the Spirit of God is coming in your life, अनि पवित्र आत्माले भरिनु भने चाहिँ एकदम मुख्य कुरा हो you're going to be my witness. That's why the feeling of Holy Spirit is very उहाँको necessary. चेलाहरू आत्माले भरिएका थिए Jesus' disciples were filled with Holy Spirit. प्रेरित 4 को 13 पदलाई हामी हेर्ने छौं Let's read the Acts chapter 4 verse 4 को 13 13. जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे
र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। Amen. यहाँनिर पत्रुस र यूहन्नालाई यहाँ हेरिएको छ, उनीहरू साधारण मान्छेहरू थिए, अनपढ मान्छेहरू थिए। Here, when people see the Peter and John, they were very common, simple men. उनीहरू माछा मार्नेहरू नै थिए, Simple people who used to go outside, who used to be a fisherman. पढेको मान्छेहरू होइन उनीहरू। They were not the people who were very educated. जब पत्रुसले प्रभुलाई पहिला विश्वास गरेर प्रभुसँगै 3.5 साल यात्रा गरेको व्यक्ति हो। And you know, Peter traveled with Christ for 3.5 years. दुईटा माछा र 5 रोटीले खाना खुवाउँदै गरेर पत्रुसले आफ्नै आँखाले देखेको थियो। So when Jesus was feeding the 5,000 people with the 5 breads and 2 fish, he had been seen that. He अनि witnessed प्रभुले that. त्यो लाजरसलाई मुर्दाबाट जीवित पार्दै गर्दा फेरि पत्रुसले आफ्नै आँखाले देखेको थियो। When Jesus take out the Lazarus from the tomb, that Peter had also witnessed that incident. यी धेरै कुराहरू यसो पत्रुले आफ्नो आँखाले देखे तापनि Even though he have seen so many things, जब यस्तो समय आयो एक दिन प्रभुलाई इन्कार गरे उसले। एउटा सानो नोकरले कुरा गर्दै गर्दा, साधारण मान्छेले कुरा गर्दा पनि उसले प्रभुलाई चिन्दैन भनेर इन्कार गरेको थियो। but because even though he have witnessed so many things, he even rejected Christ when even the very common man asked him about the Christ. जब यस्तो एउटा समय आयो पवित्र आत्माले भरियो। But again the time came when he was filled with the Holy Spirit. जब पवित्र आत्माले भरिसकेपछि उसले एकचोटि बोल्दा फेरि 3,000 मान्छे प्रभुमा आए। When he speak about Christ, 3,000 people came into the Christ. अर्को दिन बोल्दै गरेर 5,000 मान्छेले प्रभुलाई When he विश्वास गरे। started to speak again, the 5,000 people started to come in Christ. आज पनि त्यही पवित्र आत्मा हुनुहुन्छ। And the same Holy Spirit is still working today. आज पनि त्यही पवित्र आत्मा हुनुहुन्छ। हामी एक माथि काम गर्ने। Same Holy Spirit is still working today. त्यो आत्मालाई भरिन कोन तयार छ? Today, who are going to be filled with that same कोन Spirit? तयार छ पवित्र आत्माले भरिन? Who is ready to be filled with that Holy Spirit? प्रभु हरेकलाई दिन तयार हुनुहुन्छ। Everybody, God wants to give everybody the same यी Spirit. अन्तको समय प्रभुले हरेकलाई भर्न चाहनुहुन्छ। In the last days, God wants to fill everybody by the Holy Spirit. चाहे हामी कुनै पनि बगालको हो, Maybe we might be from different groups. कुनै पनि सम्प्रदायको हो, We might be from different denominations. चाहे कुनै पनि समूहको हो, We might be from different circles. प्रभुले हरेकलाई यो आत्माले भर्न चाहनुहुन्छ। God wants to give the same Spirit. पवित्र आत्माले भर्न चाहनुहुन्छ। God wants to fill with the आज Spirit. कोन तयार छ पवित्र आत्माले भरिन निम्ति? Who is ready to be filled with the Holy Spirit? प्रभु भन्छ माग म तिमीलाई दिनेछु। Jesus is telling that, ask and I will give it to you. हरेकलाई पवित्र आत्माले भर्न तयार हुनुहुन्छ। Jesus want to fill everybody with the Spirit of God. यूहन्नाको पुस्तक 4 अध्यायको 23 र 24 पद हामी हेर्नेछौँ। John chapter 4, 23 and 24. तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। अनि यहाँ बेला आइरहेको छ, त्यो चाहिँ सत्यताको आराधना, हामी सत्य र पवित्र आत्माले आराधना गर्नुपर्छ। Here, the time is coming that the people are going to worship with truth and spirit. आत्मा र सत्यतामा हामीले आराधना गर्नुपर्छ। We need to worship with truth and spirit. हामी जब पवित्र आत्माले भरिन थाल्छौँ, When we start to fill with Holy Spirit, हाम्रो आराधना आत्माको आराधना हुन्छ। our worship is going to be the worship of जब spirit. आत्मालाई भरिन्छौँ, When we are filled with Holy Spirit, दुष्ट आत्मा निस्किन थाल्छ। the devil, the spirit of darkness is going to flee away. जब आत्मामा प्रार्थना गर्न थाल्छौँ, When we start to pray in spirit, भूतहरू भाग्न थाल्छ, the demonic spirit start to बिरामीहरू निकाउन follow. थाल्छ। The sickness are going to be healed. आज पनि त्यही परमेश्वर पवित्र आत्मा The हुनुहुन्छ। same God, same spirit is today also. अनि त्यो पवित्र आत्मा जब भरिन थाल्छौँ, When we are going to fill with that same spirit, हरेकलाई परमेश्वरको आत्माले काम गर्नुहुन्छ। God is going to use anybody, any time. प्रभुलाई विश्वास गरिसकेपछि, As we have accepted Christ, पूर्ण पश्चाताप गरिसकेपछि, when we have repented fully, एउटा नयाँ जन्मको अनुभव गरिसकेपछि, when we experience a new birth, हरेकलाई पवित्र आत्माले भर्नुहुन्छ। God want to be filled with anybody. हरेकलाई पवित्र आत्माले God want to भर्नुहुन्छ। fill anybody with आज the Holy Spirit. कोण तयार छ पवित्र आत्मा How पाउन many निम्ति? people are ready to be filled with Holy Spirit? आज कोण तयार छ पवित्र आत्मा पाउन Are you निम्ति? ready to be filled with Holy Spirit? येशू ख्रीष्ट
हरेकलाई प्रेम गर्नुहुन्छ, Jesus loves every people. हरेकलाई माया गर्नुहुन्छ। He loves everybody. अनि आज त्यो पवित्र आत्मा सबैको यदि परमेश्वरको विरुद्धमा पाप गर्छ, विरोध गर्छ अथवा येशू ख्रीष्टको विरोध गर्छ भने क्षमा छ। So even if you talk against the Christ, against the Father, it can be forgiven. पवित्र आत्मा विरुद्ध बोल्यो भने So anybody speak against the Spirit of God, यो जगतमा even in this आउने time, जगतमा पनि क्षमा छैन। even the time to come, in that time also you will not get मर्कुस forgiveness. 3:28 र 29 पद पढौँ, एउटा अन्तिम पद मर्कुस 3:28 र 29। Mark 3, 28, 29. साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसहरूका सबै पाप र ईश्वर निन्दा क्षमा गरिनेछन्, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर त्यो अनन्त पाप कर्मको दोषी ठहर्छ। मानिस र परमेश्वरको निन्दा अथवा परमेश्वरको विरुद्ध बोल्यो भने पनि क्षमा छ। Even if you speak against the God or against the people, it can be forgiven. तर पवित्र आत्मा विरुद्धमा केही बोल्दछ भने If anybody speak against the Spirit of God, यो जगत र आउने जगतमा पनि क्षमा छैन भनेर बाइबलले हामीलाई क्लियर बताएको छ। even this time and the time to come, you are not going to be forgiven. कति मान्छे त्यो कुरा नबुझेर Many people haven't understood this. आफ्नै परे बोलिराखेका छन्। People, we don't know. Maybe people have saying their own thoughts. पवित्र आत्मा आज पनि हाम्रो बिचमा हुनुहुन्छ। The Holy Spirit is again today with अहिले हाम्रो us, बिचमा हुनुहुन्छ। in the midst of us. पवित्र आत्मा हाम्रो सहयोगी हुनुहुन्छ। Holy Spirit is our counselor. उहाँ हाम्रो सहयोगी हुनुहुन्छ। He's our helper. उहाँ हाम्रो गाइड हुनुहुन्छ। He's our guide. हरेक क्षेत्रमा हामीलाई चलाउनुहुन्छ। He used us mightily. अनि आज हामी हरेकले प्रभुलाई विश्वास गरिसकेपछि So as we already have kept our faith in Christ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्म लिइसकेपछि we already have been baptized in the name of Father, पवित्र Son and Holy आत्मालाई ग्रहण Spirit. गरिसकेपछि As we have accepted Holy Spirit, उहाँले हामीलाई आत्माले भर्नुहुन्छ। so now it's a time to be filled with Holy अनि Spirit. आत्माले हामीलाई चलाउनुहुन्छ। And His Spirit is going to lead us. रोज हामीलाई चलाउनुहुन्छ। The Spirit is going to lead us. हरेक दिन उहाँले हामीलाई गाइड गर्नुहुन्छ। Every day He's going to lead us. अनि पवित्र आत्माको लागि हामी ग्रहण गर्नुपर्छ। So we need to accept that. पवित्र आत्माले हामी हरिनुपर्छ। We need to be filled with Holy Spirit. आमा बुवा भाइ बहिनी My dear loved ones, तपाईहरु जहाँ हुनुहुन्छ, where you are now, त जुन ठाउँमा हुनुहुन्छ, where you are. आज तपाईँ प्रभुलाई पश्चाताप गर्नुहोस्, So today you can repent from your sin. प्रार्थना गर्नुहोस्, Pray. प्रभुलाई भन्नुहोस्, Tell to God, प्रभु मलाई पवित्र आत्माले भर्नुहोस्, Lord, fill me with your Holy Spirit. प्रभु मलाई पवित्र आत्माले भर्नुहोस्। Lord, fill me with your Holy Spirit. हरेकलाई पवित्र आत्माले भर्नुहुन्छ। So He is going to fill each one of you with the Holy चाहे ठुलो Spirit. मान्छे हुनुहोस्, चाहे सानो मान्छे, Doesn't चाहे matter if you are bigger or smaller. शिक्षित हुनुहोस्, चाहे अनपढ हुनुहोस्। Even if you are very educated or यदि not साँच्चै educated. प्रकारले प्रभुसँग माग्नुहुन्छ भने If you are asking truly, प्रभुले हरेकलाई प्रेम गर्नुहुन्छ। so God loves everybody. हो हामी सेवाको क्षेत्रमा यात्रा गर्दा धेरै एउटा गाह्रो हुन्छ, So in the ministry we might have many different obstacles. धेरै अप्ठ्यारो परिस्थितिहरू आउँछन्, Many obstacles. तर यो अवस्थाबाट बाहिर जाँदा पनि प्रभुले सहायता गर्नुहुन्छ। So He will going to counsel us even in the hardest time of our life. आजभन्दा 30 वर्ष अगाडि सानो घटना मलाई याद आयो। 30 years ago, I would like to remember one म incident. नवलपरासी एउटा गाउँमा एउटा देहातको गाउँमा सेवाकाई गर्दै थिएँ, I was ministering in one village in Nalparasi. जहाँनेरि बिजुली थिएन, There was no electricity, त्यहाँनेरि राम्रो पानी खाने सुविधा थिएन, not even good water. अनि एकदमै गाह्रो परिस्थिति थियो। That was difficult moment. You ठुलो can गाउँ imagine थियो, that. ठुलो But गाउँ थियो। the village was very big. म त्यो गाउँमा सेवाकाई गर्दै थिएँ, I started ministering in that place. अनि त्यो गाउँमा सेवाकाई एक दिन म एउटा खेतको बाटो भएर आउँदै थिएँ, One day I was on the way in the field. मलाई कोब्रा साँपले टोक्यो। So one snake that just bite me. त्यहाँनिर कोब्रा साँप टोकेपछि बाँच्ने आशा धेरै कम्ती, The snake was cobra and it was very dangerous snake. बाँच्ने आशा धेरै कम्ती हो। And the living hope was very less. अब मलाई थाहा भयो कि म मर्दै नै छु। So at the time I realized that I'm going to die म now. हतार घरमा आएँ, I ran so fast, I rushed to come to at my home. हतार मैले त्यो मैले डोरीले बाँधेँ, I tied my legs with the जहाँ rope. तल टोकेको थियो माथि मैले डोरीले बाँधेँ, So just after where the snake bite, I bind the rope. मसँग पुरानो एउटा साइकल थियो, म लिएर जाँदै I had थिएँ one हस्पिटलमा। cycle, old cycle. I started to ride that cycle. पर माथि एउटा गाउँमा पुगेपछि म लडेँ बेहोस। On the way, I just crossed one village, and at that moment, I just fell down. अनि वरिपरि सबै मान्छे मेरो अगाडि आए, So the people around the villages, they came and अनि saw मेरो me.
त्यहाँ मेरो बाँधेको देखेर उनीहरूले भन्दै थिए कि उसलाई सर्प टोक्यो। And they saw that my legs was binded by the rope, Ani- and they know that hey, this person was be bitten by the snake. अनि अचम्म लाग्दो कुरा त्यो गाउँमा एउटा इन्जेक्सन त्यहाँ सानो एउटा मेडिकल त्यहाँ राखिएको रहेछ, यो इन्जेक्सन 3 घन्टाको लागि चाहिँ त्यो इन्जेक्सन रोक्न सक्थ्यो। So in that village there was like the lack of medical facility, but still there was one medicine, one injection. That injection can cure for 3 hours. उनीहरूले मलाई इन्जेक्सन दिएछन्, So they gave me that injection. म राम्रोसँग थाहा नि मलाई भएन। I didn't know anything. I was अनि unconscious. त्यहाँ गाडीहरू थिएन। There was no like त्यो vehicles. मेरो साइकलमा एकजना साथीले मलाई साइकलमा पछाडि राखेर समातेर उहाँले मलाई One of my हस्पिटलमा friend took ride same cycle and took me to the hospital. जब म हस्पिटलमा पुगेँ, When I reached to the म hospital, बुटवलगढ सरकार हस्पिटलमा पुगेँ। so I was in the Butwal Central Hospital. जब म हस्पिटलमा पुगिसकेपछि त्यहाँनिर डक्टरहरू त्यहाँनिर आउनुभयो। So doctor came there. When I reached there, उनीहरूले मलाई चेक गर्दै गर्दै they all checked that. म अचानक होसमा आएँ। So I just came to the consciousness. अनि त्यहाँ धेरै मान्छे त्यहाँ थुप्रिएका थिए। I saw so many people looking around me. मेरो गाउँबाट पनि थुप्रै मान्छे त्यहाँ आइराखेका थिए। There are so many people from our village अनि too. डक्टर त्यहाँ हुनुहुन्थ्यो। Doctor was अनि there. त्यहाँनिर पास्टर केही विश्वासीहरू पनि त्यहाँ आउनु There भएको were some थियो। believers too. थुप्रै मान्छे म देखेँ। So many people there. भन्ने 100 जना भन्दा माथि मान्छे मैले देखेँ। I think there were 100 people. अनि ती मान्छेले मलाई हेर्दै गर्दाखेरि मैले देखेँ त्यहाँ कोही मान्छेहरू मलाई त्यहाँ मैले सोच्दै थिएँ कोही मान्छेहरू त्यहाँ हेर्दै यो क्रिस्चियन मान्छे हो धर्म प्रचारको गयो ठिकै भयो भन्दै गर्ने सोच्ने मान्छेहरूको एउटा समूहलाई म देखिरहेको थिएँ। They were a big group, but their thoughts are very different. The few number of people were thinking, hey, this person is the priest, and he used to share the good. He used to talk about the religion. Hey, this person is bitten by a snake. अर्को एउटा समूह थियो त्यहाँनिर उनीहरू क्रिस्चियन होइनन् तर उनीहरूले मलाई प्रेम गर्थे। क्रिस्चियन भए पनि मान्छे राम्रो थियो, असल थियो, नम्र थियो। ओ यस्तो मान्छेलाई भनेर मान्छे कोही मान्छे त्यहाँ भनिरहेको मैले There was देखिरहेको another थिएँ। group. They were watching at me, and they might be thinking like, oh, this person. They were not Christian, but oh, this person was good person, even though he was not. Even though he was Christian, but he was a very good person. र अर्को एकजना समूह थिए परमेश्वर तपाईँको छोरा हो तपाईँले बचाउनुहोस् तपाईँमा असम्भव भन्ने कुरा छैन तपाईँमा सम्भव छ तपाईँ सहायता गर्नु भनेर भन्ने एउटा समूहलाई मैले देखिरहेको There was one group, the believers group. They were praying that God, there is no impossibilities. You can bring this person back to the life. मलाई हस्पिटलको भित्र त्यहाँ लगियो When I was in the hospital, अनि त्यो डक्टर त्यो सेटमा चाहिँ 4 जना एकदमै लास्ट अवस्थाका मान्छे त्यहाँ राखिएको थियो म बाहेक शुद्ध 3 जना अरू र म शुद्ध 4 जना त्यहाँ in that राखिएको थियो ward, there were 4 people, very serious case, beaten by the snake. अनि डक्टरले त्यो त्यो सर्पले टोकेको मान्छेलाई सुत्न दिँदो रहन्छ So when the person was beaten by a snake, अनि doctor उठाएको- wouldn't let them sleep. उठाएको उठाइ गरी राख्थ्यो So that moment, because of this अनि त्यो person, I टोकिरहेको couldn't निन्द्रा चाहिँ sleep. एकदम छिटो आइहाल्ने So, but because I was beaten by a snake, I always feel very sleepy. अनि फेरि उहाँले उठाइहाल्नुहुन्थ्यो So that moment, they don't let us sleep. करिब राति 9 बजीतिर By 9 o'clock, एकजना व्यक्ति जानुभयो one person went. 3 जना मात्रै त्यहाँ हुनुहुन्थ्यो I mean, one person died, and there were only 3 persons. 12 बजेतिर कुरा By 12 o'clock अर्को night, एकजना पनि जानुभयो another person also went. Like त्यो they- रुममा हामी they 2 जना died. मात्रै थियौँ Only 2 persons were remaining. अनि 2 बजेतिर साढे 2 बजेतिर त्यो उहाँ पनि जानुभयो By 2:30, this third person also died. अब म अलि छटपटिन थालेँ I was only the last person remaining, and I started अब मेरो पनि very. टाइम आयो कि I was very like worried because I was thinking like now this is my turn. प्रभुलाई धन्यवाद But I thank God बिहान that 7 बजे by morning 7 o'clock, डक्टरले मलाई भन्नुभयो खतरा मुक्त doctor told that you are now free from the danger. म आज पनि जीवित छु And I'm today also alive. कोब्रा साल्टोको अन्तिम अवस्थाबाट प्रभुले मलाई I was बचाउनुभयो। even beaten by the cobra snake, प्रभु आज पनि जीवित हुनुहुन्छ and God still protected me, healed me त्यही from that. परमेश्वर हुनुहुन्छ And the same God is alive today. जिउँदो परमेश्वर हुनुहुन्छ And He's a living God. हामीलाई हरेक अवस्थाबाट बचाउन He can सक्नुहुन्छ save from any kind उहाँ of सहायता dangers. गर्न सक्नुहुन्छ He can save us. पवित्र आत्मा हामीसँग हुनुहुन्छ The Holy Spirit is मलाई प्रभुले inside पवित्र us. आत्मा मलाई सम्हाल्नुभयो He helped me in the difficult time. पवित्र आत्माले मलाई बचाउनुभयो Holy Spirit helped me. म आज त्यही परमेश्वर सेवा गरिराखेको And छु I'm serving the same God today. आज म 52 वर्षमा परमेश्वर सेवा दौडिराखेको छु Now I'm 52 years and I'm still running for अब the kingdom कति of God. समय परमेश्वरमा राख्नुहुन्छ मलाई थाहा छैन I don't know how long I will be in this world. जहिलेसम्म प्रभुले मलाई दुनियाँमा राख्नुहुन्छ Till when He is going to keep me here in this म world, मेरो दौडलाई म पुरा गर्ने I'm going to run this प्रभुले race. मलाई दिनुभएको जिम्मेवारी यही नै हो I'm going to complete my आमा बुवा भाइ responsibilities. बहिनी
My dear loved ones, जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ where you are, I don't know. परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ God, I want to tell you that God loves you. पवित्र आत्मा तपाईँलाई प्रेम गर्नुहुन्छ Holy Spirit wants to be filled with पवित्र आत्मा you. पाउनु भएको छ धेरै खुसीको कुरा If you are filled with that, that's very good पवित्र news. आत्माले भरिनुहोस् Be filled with the Spirit. आज पनि पवित्र आत्मा हामीलाई सहायता गर्नुहुन्छ So today also the same Spirit counsel us. मैले चारवटा कुरा तपाईँलाई बोलिराखेको I छु have told you the 4 things. पहिलो कुरा The first मण्डली thing. पवित्र आत्माले भरिनुपर्छ The church should be filled with Holy Spirit. मण्डली पवित्र आत्माले भरिनुपर्छ Church should be filled with Holy Spirit. दोस्रो कुरा तिमीहरू मेरो साक्षी हुनेछौ So you're going to be, church is going to be the witness of Christ. तेस्रो कुरा Third thing is पेन्टिकस the day of Pentecost. चौथो कुरा The fourth thing, चेलाहरू पवित्र आत्माले भरिए the disciples were filled with Holy Spirit. आज हामी प्रभुको चेलाहरू हौँ So today we are the disciple of Christ. हामी विश्वासी मात्रै बन्ने होइन We are not just a हामी believer. सबैजना We all, यसुको चेला we बन्नुपर्छ need to be the we need to be the disciple of Christ. यसु जस्तै बन्न सिक्नुपर्छ We need to be like Christ. हाम्रो यसु गएको बाटो The way that Jesus walked. जब हामी हिँड्न सुरु गर्छौँ When we start to walk, प्रभु हामीलाई सहायता गर्नुहुन्छ then God start to help us. प्रभु आज पनि हामीलाई सहायता गर्नुहुन्छ God can still help today. आउनुहोस् हामी प्रार्थना गरौँ Come, let us pray. परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन्छु Father God, I would like to thank you. तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ You are the Holy One. तपाईँ निष्कलङ्क परमेश्वर हुनुहुन्छ You are the perfect God. तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ You are the Holy God. तपाईँ हरेकलाई माया गर्नुहुन्छ You love every one of us. हरेकलाई प्रेम गर्नुहुन्छ You love every one of तपाईँ us. बोलाइराख्नु भएको छ You invite तपाईँ everybody in your भन्नुहुन्छ kingdom. तपाईँ भन्नुहुन्छ Lord, you are telling पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि the Holy Spirit, when Holy Spirit comes in you, तिमीहरूले शक्ति पाउनेछौ you are going to be filled with the power. यरुशलेममा You are going to be in Samaria-ma, Jerusalem, in Samaria, यहुदियामा Judah, पृथ्वीको अन्तसम्म in every corner of the मेरो world. गवाह हुनेछौ You are going to be my प्रभु तपाईँले witness. हामीलाई आफ्नो गवाहीको रूपमा चलाउनु Lord, use us for your being a हाम्रो witness. जीवनको एक एक कुरा तपाईँले सहायता गर्नुहोस् Lord, help us in every single things in our तपाईँको life. वचन सुनिरहेको एकै प्रियमा तपाईँ सहायता गर्नुहोस् Lord, those who are hearing this word today, help प्रभु म them. तपाईँलाई धन्यवाद दिन्छु Lord, I want to thank you. एकचोटि म हाम्रो राष्ट्रको लागि प्रार्थना I गर्छु want to pray for this nation, यो Lord. देशलाई स्वस्थ बनाउनुहोस् Lord, make this nation प्रभु अहिले healthy. हाम्रो देश एकदम दुखी अवस्थामा छ Lord, this nation is going through such a difficult कोभिडले times. एकदमै गाह्रो बनिराखेको छ This nation is going through a pandemic. हजारौँ मान्छे मरिराखेका छन् Thousands of people are dying. अनि फेरि भर्खरै बाढीले पनि कतिजना And मान्छेलाई पीडा again, the दिइराखेको छ disaster is hindering this nation, यो Lord. दुःखदायी अवस्थामा And this nation is going through a पीडादायी very अवस्थामा। darkest hour, Lord. यो पीडादायी अवस्थामा Lord, in this difficult प्रभु moment, तपाईँ सहायता गर्न Lord, सक्नुहुन्छ you are only the helper. मानिसहरू पठाएर Lord, help with the people, अरू Lord. कोही पठाएर Lord, with the people or प्रभु with तपाईँ anything, सहायता गर्न Lord. सक्नुहुन्छ Lord, let your help comes to प्रभु this म place. बिन्ती अनि प्रार्थना गर्छु Lord, I want to pray. प्रभु यो देशलाई Lord, for this सहायता nation, गर्नुहोस् help this nation, Lord. आशिषको कारण बनाउनुहोस् Lord, make this nation the nation स्वस्थ of blessing. बनाउनु स्वस्थ बनाउनुहोस् Make this nation healthy, धेरै Lord. धन्यवाद प्रभु Thank you, यो Father God. बिन्ती प्रार्थना Lord, I want to pray तपाईँको प्यारो पुत्र in the Son of यीशुको God, नाममा name of Jesus Christ. आमेन Amen. अब प्रत्येकको अनुग्रह पिता परमेश्वरको प्रेम र पवित्र आत्मा सहभागिता प्रभु तपाईँ नाउन्जेलसम्म यसरी नै आज अनि सदा सर्वदा हामी सबै प्रियहरूसँग भइरहोस् आमेन जय मसीह प्रभुले हामी सबैलाई आशीर्वाद देऊन् फेरि आउने हप्ता हामी समय फेरि भेट्नेछौँ परमेश्वरले सबैलाई सहायता गरून्